We're going to be learning together about world missions. हामी यो सेमिस्टरमा चाहिँ वर्ल्ड मिसन के भन्ने विश्वव्यापी यो सेवाकाई जो मिसन हामीलाई दिनुभएको छ परमेश्वरले त्यो विषयमा हामी सिक्नेछौँ। But you know, world missions is such a big topic. It can take us like 3 years and we still cannot cover everything. तर वर्ल्ड मिसन चाहिँ यति ठुलो विषय हो वास्तवमा यसलाई हामीले 3 वर्ष लाएर अध्ययन गर्यो भने पनि पुरै कभर गर्न चाहिँ मुस्किल छ 3 वर्षमा पनि। That's why the topic is called world missions, because when you say missions, there are so many missions. अनि अब त्यही कारणले गर्दाखेरि त इंग्लिशमा मिशन्स भनेर भनेको छ, मिशनहरू भनेर भनेको है त। त्यही कारणले गर्दाखेरि धेरै ठुलो टपिक भएको कारणले यसलाई मिशन नभएर मिशन्स भनिएको छ है त। Okay, so world missions, we're going to focus on one area of world missions. अब वर्ल्ड मिशन्सको एउटा भागलाई मात्र हामी फोकस गर्ने छौं है त। And we're talking about investing in world missions. अनि वर्ल्ड मिशनमा हामीले कसरी लगानी गर्न सक्छौं त्यो विषयलाई हामी हेर्ने छौं है त। See, when we say world missions, it's general. It means anybody, anywhere, anytime. अब वर्ल्ड मिशन भन्नाले त अघि उहाँले भनिहाल्नुभयो यति ठुलो टपिक हो यो। त्यो त अब कुनै पनि ठाउँमा कुनै पनि जातिहरुको बीचमा कुनै पनि तरिकाद्वारा हुन सक्छ। यो धेरै ठुलो विषय हो है। But we are focusing on how we can personally invest in world missions. तर हामी चाहिँ के विषयमा ध्यान केन्द्र हामी गर्ने छौं भन्दाखेरि चाहिँ कसरी हामी वर्ल्ड मिशनमा व्यक्तिगत रूपमा हामी केही लगानी गर्न सक्छौं त्यो विषयमा हामी हेर्ने छौं। So our focus is on world missions, but how we, each one of us, need to invest in world missions. र हामी चाहिँ त्यही नै हो है। वर्ल्ड मिशन भनेको धेरै ठुलो टपिक हो। अघि उहाँले भन्नुभयो 3 वर्ष लाएर अध्ययन गर्दाखेरि पनि यो नसकिने विषय हो। तर यति मात्रै हो हामी चाहिँ यो सेमिस्टरमा व्यक्तिगत रूपमा हामी वर्ल्ड मिशन प्रति आफ्नो हामी चाहिँ के देन दिन सक्छौं है त। हामी चाहिँ कसरी लगानी गर्न सक्छौं, हाम्रो भाग चाहिँ हामी कसरी वर्ल्ड मिशनमा पूरा गर्न सक्छौं त्यति मात्र हामी हेर्ने छौं। So to say it in another way, we are partnering with the government of Jesus. अनि यसलाई अर्को शब्दमा भन्नु पर्दाखेरि चाहिँ येशूको सरकार जो छ है, येशूको राजत्व, येशूको सरकार जो छ त्यसमा हामी पनि कसरी हातेमाले गर्न सक्छौं है, हामी पनि कसरी भाग लिन सक्छौं, सहभागी हुन सक्छौं त्यो विषयमा चाहिँ हामी हेर्ने छौं। Or to say it in another way, we are working with what God is doing on planet Earth today, right now. अहिले भर्खरै यो समयमा परमेश्वरले पृथ्वीमा के गर्दै हुनुहुन्छ अनि त्यसैमा हामी पनि काम गर्ने छौं अथवा लगानी गर्ने छौं र हाम्रो भाग हामी पूरा गर्ने छौं। We are working with God in what He's doing in our lives. हाम्रो जीवनमा परमेश्वरले के गर्दै हुनुहुन्छ त्यसमा हामी परमेश्वरसँग हातेमालो गर्ने छौं। In our families, हाम्रो परिवारको in जीवनमा, our village, हाम्रो गाउँमा, in our town, हाम्रो नगरमा, in our city, हाम्रो शहरमा, our country, हाम्रो देशमा, our continent, अनि हाम्रो यो महादेशमा, and the whole world. अनि त्यसपछाडि पुरा पृथ्वीमा। Okay? So, when we say that we're going to invest, partner or work with God, we're talking about how God is moving on this earth and how we can join it. अनि हामीले परमेश्वरसँग अलिकति हातेमालो गर्ने भनेको चाहिँ परमेश्वरले अहिले पृथ्वीमा कसरी काम गरिराख्नु भएको छ, परमेश्वरले कुन प्रकारले उहाँले हजुर कुन प्रकारले काम गर्दै हुनुहुन्छ त्यसैमा हामी पनि हातेमालो गर्ने कुरा हामी गर्ने छौं। When you look at many missionaries that come from other countries to Nepal, अब नेपालमा विभिन्न देशहरुबाट मिशनरी भएर परमेश्वरको सेवक सेविकाहरू जसरी आउनुहुन्छ,
they always say, "Oh, we are coming to Nepal. God is going to do mighty things now in the country." उनीहरूले के सोचेर आउँछ भनेदेखि चाहिँ हामी नेपाल जाँदैछौँ, अब चाहिँ परमेश्वरले नेपालमा हामीद्वारा ठुलो काम गर्नुहुन्छ भन्ने सोच राखेर उहाँहरू आउनुहुन्छ। And from their point of view, it's true. God is going to use them. अनि उहाँहरूको दृष्टिकोणबाट त्यो ठिकै पनि हो, किनभने परमेश्वरले अब उनीहरूलाई नेपालमा प्रयोग गर्नेवाला हुनुहुन्छ। But I always tell them, look, the Holy Spirit is already working here before you came, and after you leave, He'll still be working here. तर म आउने बाहिरको प्रभुको जनहरूलाई के भन्छु भने, हेर्नुहोस् है, तपाईहरु आउनुभन्दा अगाडि पनि पवित्र आत्माले यहाँ काम गर्दै नै हुनुहुन्थ्यो। अब तपाईहरु गइसकेपछि पनि पवित्र आत्माको काम नेपालमा जारी नै रहनेछ भनेर म भन्ने गर्छु। Okay, so you must remember that the Holy Spirit is already working, and you are joining with Him. You are investing in His work that He's already doing here. अनि म उहाँहरूलाई पनि यही भन्ने गर्छु, हेर्नुहोस् है, पवित्र आत्माले तपाई आउनुभन्दा अगाडि पनि यहाँ नेपालमा काम गर्दै नै हुनुहुन्छ। तपाई आउँदै हुनुहुन्छ, पवित्र आत्माले जे गर्दै हुनुहुन्छ त्यसमा तपाईले आएर सघाउने हो। तपाईको भाग, तपाईको भूमिका तपाईले खेल्नु पर्ने हो। अनि पवित्र आत्माले चाहिँ तपाई गइसकेपछि पनि उहाँले गर्दै गर्नु भएको काम चाहिँ यहाँ कन्टिन्यू गर्नुहुन्छ भन्ने कुरा चाहिँ म उहाँहरूलाई पनि सम्झाउँछु। So many Westerners have the erroneous idea saying, "Oh, now God will change the nation," as if the Holy Spirit was not over here. Everybody was pagans, and only when you came, light will come. अनि कतिजना पश्चिमी मुलुकका देशका अब विदेशी सेवक सेविकाहरूले चाहिँ के सोच राखेर आउँछ भनेदेखि, अब चाहिँ म जाँदैछु अथवा हामी जाँदैछौँ, अब चाहिँ पवित्र आत्माले नेपालमा ठुलो काम गर्नुहुन्छ। यसो भनेको जस्तै हो नि, उहाँहरू आउनुभन्दा अगाडि चाहिँ सबैजना अविश्वासी नै थिए, कसैले प्रभुलाई चिनेको थिएन, पवित्र आत्माले यहाँ काम गर्नै भएको थिएन जस्तो प्रकारको सोच लिएर चाहिँ कतिजना चाहिँ आउनुहुन्छ। As I said, world missions is a huge topic. जसरी Big मैले topic. भनिहालेँ, वर्ल्ड मिशन्स भन्ने नै यो एउटै एकदमै ठुलो विषय हो। But we are investing in 3 banks. तर हामीले चाहिँ 3वटा ब्याङ्कहरुमा लगानी गर्नुपर्ने विषयमा हामी हेर्नेछौँ। 3 areas 3वटा क्षेत्र, we're going to invest in. 3वटा क्षेत्रहरु जसमा हामी लगानी गर्न सिक्नेछौँ। And we are going to get the blessings of an investor by investing in these 3 banks or 3 companies of God or 3 works of God. We're going to get a blessing. अनि कुनै पनि कम्पनीमा या ब्याङ्कमा इन्भेस्टरहरु जो हुन्छ, लगानी गर्ने व्यक्तिहरु जो हुन्छ, उनीहरूले लगानी त्यतिकै गर्दैन, लगानी गरे बापत उनीहरूले त्यसको फाइदा पनि उनीहरूले पाउँछ। त्यस्तै प्रकारले परमेश्वरले गरिराख्नु भएको काम है, परमेश्वरले अघिबाटै गरिराख्नु भएको कामको 3वटा क्षेत्रहरु जसमा हामी लगानी गर्न सक्छौं, लगानी गरे बापत हामीले त्यसको फाइदा पनि हामी पाउँछौं, किनभने लगानी गर्ने व्यक्तिहरु भएको कारणले गर्दा त्यो विषयमा हामी छलफल गर्नेछौं। So we're looking at 3 areas 3वटा क्षेत्रहरुलाई हामी हेर्नेछौं, or 3 fields. अथवा 3वटा खेतहरु भनेर भनौं। You know, like you invest seed, you make seed investments in a company. God's company also is like a field. You invest seeds into that, and the harvest comes. कुनै पनि कम्पनीमा तपाईले लगानी गर्दाखेरि तपाईले लगानी गरेको त्यो मूलधन जो हुन्छ, त्यो रकम जो हुन्छ, त्यो चाहिँ बिउ जस्तो हो। जति तपाईले बिउ त्यहाँनेरि लगानी गर्नुभयो तपाईले उति मात्र पाउनुहुन्न नि, तपाईले बिउ छरिसकेपछि त्यसको फल पनि पाउनुहुन्छ। परमेश्वरको राज्यको कामलाई पनि तपाईले एउटा खेत जस्तो सम्झिनुहोस्, परमेश्वरको कम्पनी जस्तो तपाईले सम्झिनुहोस्, जहाँ तपाईले लगानी गर्नुभयो भनेदेखि त्यसको फल पनि तपाईले त्यसको कटनी पनि तपाईले गर्नुहुन्छ। So the 3 companies or the 3 fields or the 3 banks are, अनि त्यो 3वटा खेतहरु, 3वटा कम्पनीहरु, 3वटा ब्याङ्कहरु चाहिँ के हो भनेदेखि, first is his leaders, पहिलो चाहिँ परमेश्वरको अगुवाहरु, second his church, दोस्रो चाहिँ उहाँको मण्डली, and third his poor. अनि तेस्रो चाहिँ परमेश्वरको राज्यमा गरिब दुखीहरु पनि छ। गरिब दुखीहरु चाहिँ तेस्रो कम्पनी अथवा खेत हो। Or local leaders,
स्थानीय अगुवाहरू, local church, स्थानीय मण्डली local poor. र स्थानीय रूपमा जो जति गरिब दुखीहरू छ उनीहरू। So 3 areas, तीनवटा क्षेत्रहरू, 3 banks. तीनवटा ब्याङ्क। Okay, when we invest in these 3 banks, जब यो तीनवटा ब्याङ्कहरूमा हामी लगानी गर्छौँ, this semester we're going to look at these 3 banks. Investing in these 3 banks is a subtopic of the main topic, world missions. हेर्नुहोस् है त, तपाईले याद राख्नुहोस्, मेन टपिक चाहिँ वर्ल्ड मिसन्स हो, तर त्यसको सब टपिक चाहिँ है, त्यसको उपविषय भनेर भनौँ न है, त्यसको सब टपिक चाहिँ तीनवटा ब्याङ्कहरू है त। Okay, and when we invest in these 3 banks, जब हामी यो तीनवटा ब्याङ्कहरूमा लगानी गर्छौँ, which we're going to study this whole semester, जो चाहिँ हामी यो पुरै सेमेस्टर भरि अध्ययन but गर्नेछौँ, from different angles of the Bible and history. तर त्यसलाई चाहिँ हामी इतिहास साथसाथै बाइबलको विभिन्न एंगल अथवा कोणबाट हामी त्यसलाई अध्ययन गर्नेछौँ। Okay, we also get blessings. हामीले आशिष पनि पाउँछौँ। Okay, when we serve God, we are not empty-handed. जब हामी परमेश्वरको सेवा गर्छौँ नि, हामी खाली हात हुँदैनौँ। Our hands are always filled with blessings when we work in God's field. जब परमेश्वरको खेतमा हामी काम गर्छौँ, हाम्रो हातमा आशिष पनि पर्छ। Okay, the Bible says the laborers are few. बाइबलले यसो भन्छ, खेतालाहरू कम छ, Harvest is rich. फसल चाहिँ एकदमै प्रशस्तै छ। In other words, that is not only the souls, but also by winning souls, how God is going to bless you also. तर त्यसलाई चाहिँ तपाईले नयाँ आत्माहरू मात्र नसम्झिनुहोस् फसल प्रशस्त छ भनेर, तर तपाईले यो याद राख्नुहोस्, फसल प्रशस्त छ भनेदेखि खेतालाहरू जसले त्यो खेतमा काम गर्छ उनीहरूको लागि पनि फसल प्रशस्तै नै छ। So leaders, अगुवाहरू, local church, स्थानीय मण्डली and local poor. र स्थानीय गरिब दुखीहरू, These are the 3 banks. यो चाहिँ तीनवटा ब्याङ्कहरू हो है When त। we invest in them, जब यिनीहरूमा हामी लगानी गर्छौँ, the first thing is पहिलो कुरो चाहिँ we need to remember there are 3 promises that we can get. हामीले याद राख्नुपर्छ, तीनवटा प्रतिज्ञाहरू पनि छ जो हामीले पाउन सक्छौँ। It's like an inheritance. यो चाहिँ तपाईले पाउने उत्तराधिकार जस्तै नै हो, छोडिरहेको सम्पत्ति तपाईले पाउने जस्तै नै हो। When my mother died in 1999, आज भन्दा अब धेरै वर्ष अगाडि हो, 22-23 वर्ष अगाडि मेरो आमा जब बित्नु भयो, she left me an inheritance of 1 lakh and change, 1,15,000. अब उहाँले चाहिँ हामी 3 जना छोराछोरीहरू थियौँ, 3 जनाको छोराछोरीहरूलाई उहाँले मरिसकेपछि केही न केही छोडी राख्दैन जानु भएको थियो। अनि मैले चाहिँ उहाँबाट आइसी मेरो विचारमा 1 लाख चान्चुन पैसा चाहिँ मेरो नाममा उहाँले छोड्दी राखेर And जानु then my brother got the same amount and my sister got the same अनि amount. मेरो भाइले पनि त्यति नै पायो, मेरो बहिनीले पनि त्यति नै पायो। Okay, so this is my mother's inheritance for us. अनि त्यो चाहिँ उहाँले मेरो आमाले हाम्रो लागि छोडी राखेर जानु भएको सम्पत्ति भनौँ न, छोडी राखेर जानु भएको रकम हामीले पाउने उत्तराधिकार चाहिँ त्यो थियो। So when we invest in these 3 areas, 3 promises we inherit in our life. अनि हामी पनि जब यो तीनवटा ठाउँमा, यो तीनवटा ब्याङ्कहरूमा है, तीनवटा क्षेत्रमा जब हामी लगानी गर्छौँ, लगानी गरे बापत त्यसको सहुलियत, त्यसको फल पनि तपाईले त्यो प्रतिज्ञा स्वरूप तपाईले पाउनुहुन्छ। Another way to look at it is these are 3 grounds, good grounds, where you sow the seed. It's not famine ground. It's 3 good grounds to invest your seed in. अनि यो तीनवटा क्षेत्रलाई तपाईले तीनवटा मलिलो खेत भनेर पनि तपाईले सम्झिनु सक्नुहुन्छ है त। मलिलो खेत जहाँनिर तपाईले रोपेको बिउ चाहिँ खेरो जाँदैन, तर जमिन मलिलो भएको कारणले गर्दा त्यहाँनिर तपाईले त्यसको कटनी गर्न पाउनुहुन्छ। Okay, so those 3 grounds are grounds that when you sow in over there your seed, their harvest comes as a blessing in your life for working in those 3 fields. अनि त्यो तीनवटा मलिलो भूमि, मलिलो खेतहरू जहाँनिर तपाईले लगानी गरेपछि चाहिँ
तपाईको जीवनमा पनि आशिष आउँछ। त्यसलाई चाहिँ तपाईले मैले बिउ रोपेको थिएँ, मैले रोपे अनुसार पाएँ भनेर तपाईले लिन सक्नुहुन्छ। This also is 3 blessings. यसलाई तपाईले 3 वटा आशिषहरू पनि भन्न सक्नुहुन्छ। Sometimes when we sow in God's kingdom, we are always looking for something that is tangible, something that we can count as a blessing. But God also wants us to give us spiritual and relationship blessings. अब हेर्नुहोस् है, हामीले लगानी गरेपछि प्राय जस्तो मानिसहरूले शारीरिक यो भौतिक बिउ नै छरिसकेपछि त्यसको फल पनि त्यसको आशिष पनि भौतिकै हुनु पर्यो भन्ने जस्तो हामीलाई लाग्छ। अनि त्यो हुँदैन हैन, त्यो हुन्छ। तर धेरैचोटि चाहिँ परमेश्वरले जब हामी भौतिक कुरा रोप्छौं त्यसको कटनी चाहिँ तपाईले आत्मिक पनि गर्न सक्नुहुन्छ है। त तपाईको जीवनमा भौतिकै नभएर तपाईले आशिष चाहिँ आत्मिक पनि तपाईले पाउन सक्नुहुन्छ। So when you invest in these 3 fields in world missions, the blessing you will get will be countable blessings, but also spiritual blessings, family blessings, relationship blessings also. वर्ल्ड मिसनको यो 3 वटा क्षेत्रहरू जहाँनेरि यदि तपाईले लगानी गर्नुभयो, रोप्नुभयो भनेदेखि चाहिँ तपाईले गन्न सकिने भौतिकै तपाईले आशिष पनि पाउन सक्नुहुन्छ। तर तपाईले आँखाले हेर्दाखेरि चाहिँ अब नदेख्ने तर तपाईले आत्मिक आशिष पनि तपाईले पाउनुहुन्छ। You can also call these 3 assets. यसलाई तपाईले 3 वटा एसेट्स भनेको चाहिँ के हो भनेदेखि एसेट्स भनेको यो इंग्लिशमा जो शब्द छ त्यो चाहिँ तपाईको तपाईलाई आम्दानी ल्याइदिने है, तपाईको जीवनमा कमाई ल्याइदिने है। And liabilities are that which takes money out of your pocket. है लायबिलिटीज म तपाईलाई उदाहरण दिएर भन्छु है त। लायबिलिटीज भनेको तपाईको घरमा भएको टिभी सम्झिनुहोस् है। टिभीले तपाईको पैसा खान्छ, Like the TV. ओके न? टिभीले चाहिँ तपाईको पैसा खान्छ। तपाईलाई मनोरञ्जन त हुन्छ, तपाईले महिनै पछि त्यो टिभीको लागि तपाईले पैसा तिर्नुहुन्छ। तर मानिलिनुहोस् तपाईसँग ट्याक्सी छ रे, ट्याक्सीले पैसा ल्याउँछ, ओके न? पैसा तिर्नु पर्नेलाई चाहिँ लायबिलिटीज भनिन्छ। तर जुन कुरोले तपाईको जीवनमा पैसा ल्याउँछ त्यसलाई चाहिँ एसेट्स भनिन्छ। अनि यो 3 वटा कुरोलाई चाहिँ तपाईले एसेट्सको रूपमा पैसा ल्याउने, आशिष ल्याउनेको रूपमा तपाईले हेर्न सक्नुहुन्छ। So when you put on a TV, जब तपाईले टिभी खोल्नुहुन्छ you get entertained. तपाईलाई मनोरञ्जन That's हुन्छ। the only blessing you get. तर मनोरञ्जन बाहेक अरु त्यसको आशिष तपाईको जीवनमा छैन हैन। No, nobody put on the TV and somebody will say, if you watch one movie, I'll send you 1,000 rupees. कसैले पनि तपाईलाई मेरो यो फिल्म हेर्दिनुस् म तपाईलाई 1000 रुपैयाँ दिन्छु कसैले भन्दैन। Okay? When you watch, when you pay, it keeps the money keeps going for your TV account and you keep watching. Nobody pays you to watch and be entertained. कसैले पनि तपाईलाई टिभी हेरे बापत पैसा दिदैन, बरु त्यो टिभी हेर्नको निम्ति महिनै पछि तपाईले तिर्नु पर्छ। टिभी तपाईको एसेट छैन, तपाईको लायबिलिटी हो। भनेको अर्थ चाहिँ तपाईको पैसा खाने हो त्यो। Okay? But on the other side, तर अब अर्को हातमा चाहिँ if you have a taxi, अब अघि मैले भनिहालेँ यदि तपाईसँग ट्याक्सी छ भने it also takes you from one place to the other for your own personal needs. अब ट्याक्सीले टिभीले जस्तो तपाईको खाँचो पनि पुरा गरिदिन्छ। भनेको अर्थ तपाईलाई एक ठाउँदेखि अर्को ठाउँ पुर्याउने काम त्यसले गर्छ। But on the other hand, you also get people who will come in your taxi who will pay you money to take them from one place to the other. त्यो ट्याक्सी तपाईले पनि चलाउन सक्नुहुन्छ है। तपाईलाई यताउति कहीँ जानु पर्यो भने तपाईले घरको ट्याक्सी चलाउनुहुन्छ, त्यसले तपाईलाई पनि सुविधा छ। तर त्यसको साथसाथमा त्यो ट्याक्सीले चाहिँ पैसा ल्याउने काम पनि गर्छ। अरु कस्टमर, अरु ग्राहकहरूलाई बसाएर त्यसले तपाईको जीवनमा आशिष ल्याउने, पैसा ल्याउने काम पनि गर्छ। So these 3 areas यो 3 वटा क्षेत्रहरू जो are छ assets that when you are in need or on a daily basis, you get blessings coming through. अनि यो 3 वटा कुराहरू जसको विषयमा हामी कुरा गरिरहेका छौं यसलाई चाहिँ तपाईले एसेट्सको रूपमा सम्झिनुहोस्। अघि मैले ट्याक्सीको उदाहरण जस्तै यो चाहिँ जब तपाईलाई खाँचो हुन्छ त्यति बेला यो 3 वटा क्षेत्रबाट नै तपाईको आशिष तपाई आउँछ पनि, तपाईको खाँचो पनि पूरा हुन्छ त्यहाँबाट। And another way to look at it is 3 ATMs. है यसलाई अर्को शब्दमा उहाँले धेरै उदाहरणहरू दिँदै हुनुहुन्छ। यसलाई तपाईले 3 वटा एटीएम कार्डै भनेर सम्झिनु भए पनि हुन्छ।
See, if you have an ATM debit card, यदि तपाईसँग एटिएम डेबिट कार्ड छ भने whatever money you have in the bank, only that you can take out with the ATM card. अब तपाईले ब्याङ्कमा जति पैसा राख्नु भएको छ तपाईको एटिएमले तपाईलाई त्यति नै मात्र त दिने हो। If you have 10,000 there, you cannot take out 20,000. अब तपाईको ब्याङ्कमा चाहिँ 10,000 मात्रै छ, एटिएमबाट म 20,000 निकाल्छु भन्नु मिल्दैन। If you have zero in your ATM, you cannot take out anything. अब एटिएममा तपाईको 0 पैसा छ भनेदेखि तपाईको एटिएम मेसिनले तपाईलाई पैसा दिदैन। So what this means is that when we invest in leaders, church and the poor, अनि यसको अर्थ चाहिँ यो हो जति तपाईले जम्मा गर्नुहुन्छ, जति तपाईले लगानी गर्नुहुन्छ अगुवाहरूको जीवनमा, स्थानीय मण्डलीमा, गरिब दुखीहरूको जीवनमा जति नै तपाईले जम्मा गरेर राख्नु भएको छ, when you invest in leaders, you get a leadership ATM card from where spiritually, physically you will receive blessings from God. हेर्नुहोस् है त एटिएम पनि तपाईलाई थाहा छ छुट्टै छुट्टै प्रकारको हुन्छ नि है। जस्तो प्रकारको लगानी त्यस्तै प्रकारको तपाईले एटिएम पाउनुहुन्छ। उस्तै प्रकारले जब तपाईले अगुवाहरूको जीवनमा जब तपाईले लगानी गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ नि, तपाईले पाउने एटिएम पनि त्यस्तै प्रकारको हुन्छ। Okay, the ATM card for the church, the ATM card for the poor, the ATM card for leaders, all three different ATM cards with three different unique blessings. हेर्नुहोस् है त हामी ब्याङ्कको भाषा बुझ्नेहरू भएको कारणले गर्दा यो बुझ्न हामीलाई सजिलो हुन्छ है त। ब्याङ्कमा सबैजनाको एटिएम कार्ड उस्तै प्रकारको हुँदैन। जसले जति लगानी गरेको छ, जसले जुन प्रकारको स्किममा लगानी गरेको हुन्छ त्यही प्रकारको एटिएम पाएको हुन्छ नि। त्यस्तै प्रकारले जब तपाईले परमेश्वरको राज्यमा पनि यस्तै नै हो, जब तपाईले अगुवाहरूको जीवनमा तपाईले लगानी गर्नुहुन्छ तपाईले पाउने एटिएम, तपाईको आशिष पनि त्यही प्रकारको नै हुन्छ। जब तपाईले स्थानीय मण्डलीमा लगानी गर्नु भएको हुन्छ तपाईले पाउने आशिष र तपाईले पाउने एटिएम पनि उही प्रकारको हुन्छ। जब तपाईले गरिब दुखीहरुमाथि तपाईले लगानी गर्नु भएको हुन्छ, जम्मा गर्नु भएको हुन्छ भनेदेखि त्यहाँ पनि तपाईले छुट्टै प्रकारको एटिएम तपाईले पाउनुहुन्छ है त। Finally, we'll see from God's word in the Old Testament and the New Testament how these are three tithes. अनि अन्तिममा हामी बाइबलबाट पुरानो नियम, नयाँ नियम दुवैबाट हामी अध्ययन गरेर के हेर्ने छौं भने वास्तवमा यो तीन प्रकारको तीनवटा छुट्टै छुट्टै दशांशहरू हो भनेर हामी अध्ययन गर्ने छौं। There are three different seeds which bring different harvests. यो तीनवटा छुट्टै छुट्टै बिउ हो। बिउ छुट्टै छुट्टै भएको कारणले गर्दा यसको फसल पनि छुट्टै छुट्टै नै हुन्छ। One will give tomato harvest example, one will get potato harvest, one will give onion harvest. उदाहरणको लागि एउटा प्रकारको बिउले तपाईलाई टमाटर फलाइदिन्छ भने अर्को प्रकारको बिउले आलु फलाइदिन्छ, अर्को प्रकारले प्याज फलाइदिन्छ। याद राख्नुहोस् तीनवटा छुट्टै छुट्टै बिउ भएको कारणले गर्दा जसरी हामीले कटनी पनि छुट्टै छुट्टै फलको गर्छौं त्यसरी नै हामी यो पनि वचनबाट हेर्ने छौं। So today, without much further delay, let's go into God's word. ढिला नगरिकन हामी परमेश्वरको वचनमा सिधै जाने छौं। It's such an honor and such a privilege to share God's word. परमेश्वरको वचन तपाईहरुको बीचमा ल्याउन पाउनु हाम्रो लागि धेरै ठूलो आदरको कुरा हो। With our Bethel Church family in Surkhet, सुर्खेतको बेथेल मण्डली परिवारसँग it's a pleasure अनि हाम्रो लागि धेरै खुसीको कुरा हो यो to share God's word. परमेश्वरको वचन तपाईहरुको बीचमा ल्याउन And पाउनु। Pastor Padam, thank you for giving us this opportunity. पास्टर पदमज्यू तपाईलाई धेरै धन्यवाद यो मौका दिनु भएको निम्ति। Today we are going to talk about how to build the body of Christ and how to beautify the bride of Christ. हामी ख्रीष्टको शरीरलाई कसरी निर्माण गर्ने, ख्रीष्टको दुलहीलाई कसरी सिंगार्ने भन्ने विषयमा हामी बोल्ने छौं। Okay. God has given us one plan on earth. परमेश्वरले यो पृथ्वीमा हामीलाई एउटा योजना दिनुभएको छ। Evangelism is to bring the lost sons of God into the body of Christ. सुसमाचार प्रचार चाहिँ त्यो चाहिँ के हो भनेदेखि
परमेश्वरकै छोराछोरी जो अहिले हराएको छ उनीहरूलाई ल्याएर परमेश्वरको परिवारसँग जोड्नु अथवा मिलाउनु हो। God's plan on earth is to bring God's lost daughters into the bride of Christ. परमेश्वरले हामीलाई एउटै काम एउटै योजना दिनुभयो। परमेश्वरको छोराहरूलाई परमेश्वरको छोरीहरूलाई जो हराएको छ उनीहरूलाई परमेश्वरको परिवारमा ल्याउने जिम्मा अथवा काम चाहिँ परमेश्वरले हामीलाई दिनुभयो। There is no other plan on planet Earth. यो पृथ्वीमा परमेश्वरले हामीलाई दिनुभएको काम वास्तवमा यो बाहेक अरू छँदै छैन। Only one plan. एउटै योजना एउटै काम प्रभुले दिनुभयो। Build his body परमेश्वरको शरीरको निर्माण गर्नु and beautify his bride before he comes back. उहाँ फर्केर आउनु भन्दा अगाडि उहाँको दुलहीलाई चाहिँ सिंगारेर अझै सुन्दरी बनाउनु। Many people think my job is to do evangelism. धेरैजना मान्छेहरूले भन्छ मेरो काम चाहिँ सुसमाचार प्रचार हो। That is not correct. अनि त्यो होइन। The right thing is evangelism is to bring God's lost children back into the family of God. अनि वास्तवमा सुसमाचार प्रचार भनेको नै परमेश्वरको परिवार जो अलरेडी छँदैछ त्यहाँनिर उहाँको अझै छोराछोरीहरू जो हराएको छ उनीहरूलाई पनि खोजेर लिएर उहाँको परिवारसँग जोडाउनु चाहिँ हाम्रो काम हो। So our goal on planet Earth as believers is to build one another up. अनि विश्वासीहरूलाई परमेश्वरले यो पृथ्वीमा एउटा काम दिनुभएको छ त्यो चाहिँ हामी एकले अर्कालाई अझै निर्माण गर्नु हो। It's called discipleship. त्यसलाई चेलापन गराउने काम भनेर भनिन्छ। It's to beautify one another. एकले अर्कालाई अझै सुन्दर बनाउने। It means to work in such a way that if Jesus comes back tonight, I will not be lazy or sleep, अनि but serving God. त्यसको अर्थ चाहिँ के हो? आजै राति प्रभु येशू ख्रीष्ट यदि फर्केर आउनुभयो भने म अल्छे भएर सुतिरहेको होइन तर परमेश्वरकै निम्ति काम गर्दै गरेको भेटाइन सकूं। Okay, so today we are going to talk about how God wants us to have golden hands. परमेश्वरले हाम्रो हातहरू चाहिँ कसरी सुनौलो भएको चाहनुहुन्छ त्यो विषयमा म बोल्न चाहन्छु। That everything we touch will turn to gold. भनेको अर्थ चाहिँ हाम्रो हातले जे छुन्छ त्यो नै सुन बन्ने। Okay, everybody put your hands like this सबैजनाले हात यसरी देखाउनुहोस् त and say like this. अनि मेरो पछि यसो भन्नुहोस्, Jesus, येशू I want golden hands. मेरो हात पनि सुनौलो भएको होस्। Golden hands. सुनौलो हात भएको होस्। Everybody, let me see your ल hands. त सबैजनाको हात देखौँ त। Golden hands. सुनौलो हात। Jesus promises that our hands can become gold so that whatever we touch turns to gold or successful. परमेश्वरले हामीलाई प्रतिज्ञा दिनुभएको छ येशूले हाम्रो हातहरू चाहिँ यस्तो खालके हातहरू होस् कि हामीले जे छुए पनि सुन बन्ने। भनेको अर्थ चाहिँ जुन कुरोमा हात हाल्ने त्यही कुरो सफल हुने। Okay, so let's turn to the book of Haggai, chapter 1, verse 11. हगाई 1:11 पद हामी हेर्ने छौं। Haggai is in the Old Testament, हगाई चाहिँ पुरानो नियममा छ है towards त। the end of the Old Testament, पुरानो नियमको अन्तिममा छ है यो। before Malachi. मलाकी भन्दा अगाडि मात्रै हो त्यो। Okay? Okay. So, Haggai chapter 1, verse 11. Everybody, let's turn there. We'll read in English and Nepali. हामी इंग्लिश र नेपाली दुईटैमा पढ्ने छौं है त। हगाईको पुस्तक 1:11 यहाँ भनेको छ, मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाखमत, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूको हातको सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। For I call for a drought on the land and the mountains, on the grain and the new wine and the oil, and on whatever ground the ground brings forth, on men and livestock, and all the labor of your hands. I read that.
and all the labor of your hands. अनि यहाँनिर तिमीहरूको हातको सबै परिश्रमहरूमा भनेर भनेको छ। Okay, famine on all the labor of your अनि hands. यहाँनिर हातको सबै परिश्रमहरूमा अनिकाल भन्ने शब्द छ यहाँनिर। Because the people of God did not build the family house of God with their time, talent, treasure and money. परमेश्वरका जनहरूले चाहिँ यति बेला आफ्नो रुपियाँ पैसा, आफ्नो सिप, आफ्नो समय र आफ्नो सम्पत्तिले चाहिँ परमेश्वरको परिवारलाई निर्माण गर्ने काम, परमेश्वरको भवनलाई निर्माण गर्ने काम नगरेको हुनाले Their hands became famine. उनीहरूको हातै अनिकाल ल्याउने हात भएको थियो। Everybody, look at your hands now. सबैजनाले आफ्नो आफ्नो हात हेर्नुहोस् त। We're going to talk to our hands. आफ्नो हातैसँग कुरा गर्ने छौँ Okay, है त everybody हामी। put your hands towards your face. तपाईको अनुहारकै अगाडि आफ्नो आफ्नो हात ल्याउनुहोस् त। And then you talk to your hands. अनि आफ्नो हातैसँग कुरा गर्नुहोस् तपाईले। Oh, my hands. ए मेरो हात। Can we say that मेरो together? पछि भन्ने है त, नेपालीमा मेरो पछि पछि भन्ने है त। ओके, ए मेरो हात। My lovely hands. मेरो प्यारो हात। When you do not build God's kingdom with time, talent, treasure and money, जब तैले आफ्नो सिप, आफ्नो समय, आफ्नो सम्पत्ति र रुपियाँ पैसाले परमेश्वरको घरलाई निर्माण गर्दैनस्, there will be famine in these hands. यही हातमा अनिकाल पर्ने छ है। So, especially now during this lockdown, अहिले विशेष गरी यो लकडाउनको बेलामा when everybody is struggling सबैजनालाई नै गाह्रो भइरहेको छ। with their work, काममा गाह्रो भइरहेको with what छ। they do with their hands, अब पहिला हातको सिप हातले जे गर्थ्यो त्यसमा अहिले लकडाउनमा समस्यै समस्या छ। with our gifts in our hands, अहिले अब हाम्रो हातको दान वरदानले with whether we work with our hands in the field or the kitchen or the workplace, अब अहिले चाहे खेतमा काम गरौँ बा किचनमा काम गरौँ, भान्सामा काम गरौँ या आफ्नो आफ्नो कामको आफ्नो आफ्नो जागिर होला त्यहाँनिर, if we do not work and put the kingdom of God first, the enemy puts famine in our hands. याद राख्नुहोस् है, लकडाउन छ भन्दैमा यदि हामीले परमेश्वरको राज्य र परमेश्वरको राज्यको कामलाई चाहिँ प्राथमिकता दिन छोड्यौं भनेदेखि शत्रुले मौका पाउँछ हाम्रो हातहरूमा अनिकाल ल्याइदिने। There are two types of Christians. दुई प्रकारको विश्वासीहरू छन्। First type of Christian पहिलो प्रकारको विश्वासी चाहिँ कस्तो भने is a Christian who his hands, every time he touches anything, it becomes a failure. कस्तो खालके विश्वासी, कस्तो खालके क्रिस्चियन भने जेमा हात किन नहालोस् उले हात हालेको कुरो चाहिँ सफलै हुँदैन, खाली फेल खान्छ। Whatever he touches breaks, it becomes famine. उले जे छुन्छ भत्किन्छ भनेको अर्थ चाहिँ कस्तो अनिकाल परेको हात है त। Because his mind is not to put God first in his life, to put his kingdom first in life. It's all about himself. कस्तो खालके व्यक्तिहरू चाहिँ केहीमा पनि सफल हुँदैन, जेमा हात हाल्यो त्यहीमा फेल खाने भनेखेरि चाहिँ जसको चाहिँ सोचाइ नै परमेश्वरको राज्यलाई प्राथमिकता छँदै छैन, खाली आफ्नै परिवार, खाली आफ्नै बारे, आफ्नै जीवनको बारेमा मात्र सोच राख्ने व्यक्तिहरू चाहिँ यस्ता हुन्छन्। They don't have time for evangelism and house fellowship and discipleship and church things. सुसमाचार प्रचारको लागि, घरेलु संगतिहरूको लागि, मण्डलीको संगतिको लागि यिनीहरूसँग फुर्सदै छैन, यिनीहरूसँग समय नै छैन। When they come to church, when you tell them to sing the hymns, they'll sing like a mouse. है चर्चमा आएर पनि लु न भजन गाउँ भन्दाखेरि पनि मुसाले जस्तो गाउँछ। But when we tell those same people to sing secular songs,
the whole house is shaking when they sing. तर यस्तै मान्छेहरू चाहिँ फेरि लु त फिल्मको गीत गाऊ भन्यो भनेदेखि चाहिँ उनीहरू आफ्नो आफ्नो घरमा घरै भत्किला जस्तो प्रकारले ठुल्ठुलो स्वरमा गाउँछ। That shows where your heart is. अनि यसैले देखाउँछ कि त्यो मान्छेको हृदय चाहिँ वास्तवमा कहाँनिर छ, कुन कुरामा बढी रुचि राख्ने You मान्छे हो want भनेर। music to entertain yourself. You use your time to entertain yourself. You use your talent and treasure and money all for yourself and your family and your children and your wife only. अनि सङ्गीत पनि उनीहरूले केवल मनोरञ्जनको लागि, आफ्नै मनोरञ्जन, परिवारको मनोरञ्जन, खालि आफ्नै लागि मात्र प्रयोग गर्ने सङ्गीतको प्रयोगले पनि परमेश्वरलाई महिमा बढी भन्दाखेरि अघि उहाँले भनिहाल्नुभयो चर्चमा आउँदा भजन गाउँदा चाहिँ इत्रु स्वरमा गाउने, तर त्यही मान्छेले घरमा रमाइलोको लागि चाहिँ ठुल्ठुलो स्वरमा फिल्मको गीतहरू गाउँछ है। उसको मन, उसको हृदय र रुचि चाहिँ केमा बढी छ भन्ने कुरा हामी बुझ्छौँ। Especially today's teenagers, they sing secular songs in a loud voice, but God's songs, they don't even know. They're looking in the ceiling, they're singing like mouses. र अहिलेको किशोर किशोरीलाई तपाईँले हेर्नुभयो भनेदेखि फिल्मको गीतहरू भनौँ, आधुनिक गीतहरू भनौँ, उनीहरू एकदम उनीहरूलाई सब थाहा छ, शब्द थाहा छ उनीहरूलाई। ठुल्ठुलो स्वरमा उनीहरूले रुचि बढी राखेर उनीहरूले गाउँछ भनेदेखि, तर त्यही कुरो सेवा सङ्गतिमा ठुल्ठुलो स्वरमा परमेश्वरको महिमा गाउने, ठुल्ठुलो स्वरमा परमेश्वरको भजन गाउने भन्नेमा उनीहरूलाई हुँदैन। उनीहरूलाई प्राय जस्तो भजन गीतैहरू त थाहा हुँदैन। We have just come back from Mirik. हामी भर्खरै मात्र मिरिक दार्जिलिङबाट फर्केर आएको हो। And our mummy, she has around 6 children, girls and boys. अनि मेरो आफ्नो आमासँग सायद उतानिर 6 जना जस्तो केटाकेटीहरू उसँग आमासँगै बस्नुहुन्छ घरमा। And she's raising them up in the fear of the Lord and go to church and church school. अनि यो 6 जना केटाकेटीहरूलाई उहाँले सेवा सङ्गति दिनुहुन्छ, चर्च लानुहुन्छ, स्कुल पढाउँदै हुनुहुन्छ, परमेश्वरको डर र भयमा उहाँले हुर्काउँदै हुनुहुन्छ। When they put secular song on the radio or on their mobile phone, in the kitchen, when washing clothes outside, they're singing with a loud voice. अनि मैले त्यहाँ पनि के देखेँ भनेदेखि एकदम बाहिर भाँडा धुँदै गर्दा या लुगा धुनु बस्दा या यताउति काम गर्दाखेरि उनीहरू म्युजिक बजाउँछ है त। अनि ठुलो ठुलो स्वरमा जस्तो जस्तो बज्दैछ आफूले पनि गाउँदै उनीहरू काम गर्छ। But when singing God's music, how are they singing? तर जब सङ्गति गर्नुको लागि बस्छ, जब भजनहरू आराधनाको गीतहरू गाउँछ, त्यही केटाकेटीहरूले कस्तो प्रकारले गीत गाउँछ त। Even over here in this room, I ask Saran, my son, Samarth, my son, Bimal, my son, are you singing God's songs with your whole heart? अनि अहिले नै हाम्रो यहाँ कोठामा पनि 7 जना केटाकेटीहरू हाम्रो वरिपरि बसिरहेको छ। हाम्रै केटाकेटीलाई पनि म सोध्दैछु है त, अरू गीत त ठुल्ठुलो स्वरमा मजा मानी गाउँछ, तर आराधनाको गीतहरू भजन गीतहरू गाउँदा चाहिँ के पुरा हृदयले गाउँछ त तिमीहरू? Anugrah and Hannah and Salome and Apsara, do you dance to God's song like the way you dance to other songs? अरू गीतहरू बज्दा जस्तो प्रकारले खुसी भएर हाम्रो यहाँ घरको छोरीहरू नाच्छ, तिमीहरूलाई म सोध्दैछु के आराधनाको गीतहरू गाउँदाखेरि पनि तिमीहरूलाई त्यत्तिकै नाच्नु मन लाग्छ त? हाम्रो छोरीले यस यस भन्दैछ सानीले। We need to be putting God first. Then God will make our hands golden hands. Otherwise, our hands will become hands full of famine. याद राख्नुहोस्, परमेश्वरको राज्यलाई चाहिँ पहिलो प्राथमिकता, परमेश्वरका कुराहरूलाई जब हामी पहिलो प्राथमिकता दिन्छौँ तब मात्र परमेश्वरले हाम्रो हातलाई चाहिँ सबै जेमा हाले तापनि सफल हुने बनाउनुहुन्छ। नत्र भनेदेखि हाम्रो हातैमा अनिकाल पर्छ है। Very important. I'm not saying forget about good music, good movies. I'm saying what is your priority? मैले अब अघि नै जवानहरू अहिले यस्तो उस्तो भनेर मैले भने तपाईहरुलाई फिल्म हेर्नै मिल्दैन, अरू गीत सुन्नै मिल्दैन भन्ने मैले भनेको होइन। मैले तपाईहरुलाई सोध्न खोजेको चाहिँ तपाईहरुको प्राथमिकता चाहिँ केमा छ, कुन कुरामा चाहिँ तपाईहरु बढी रुचि राख्नुहुन्छ भनेर मैले सोधेको है त। This is what Psalm 1:3 says. भजन संग्रह 1:3 ले यसो भन्छ, He shall be like a tree that is planted by the rivers of water, that brings forth its fruit in his season,
whose leaf also shall not wither, and whatever he does with his hands shall prosper. भजन सङ्ग्रह 1:3 त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ. Whatever he does will prosper, because in verse 2 it says his delight is in the law of God, God's Bible. अनि कस्तो खालके मान्छेलाई चाहिँ यहाँ जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर भनेको छ. कस्तो मान्छे भन्दै चाहिँ परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ. यस्तोलाई चाहिँ हरेक कुरामा सफल हुन्छ भनेर 3 पदमा भनिएको हो. God's law, God's Bible, he meditates day and night. परमेश्वरको वचनमा परमेश्वरको व्यवस्थामा उसले दिनरात मनन गर्दो रहेछ. Because he does that, his mind is the mind of Christ. अनि त्यो कारणले गर्दाखेरि उसको मन चाहिँ ख्रीष्टको मन छ. And as his mind becomes the mind of Christ, immediately his life also starts showing the lifestyle of Christ. अनि हेर्नुहोस् है त वचनमा दिनरात मनन गर्नेले चाहिँ उसको मन पनि ख्रीष्टको जस्तै हुन्छ. जसको मन ख्रीष्टको जस्तै छ उसको जीवन शैली पनि ख्रीष्टको जस्तै हुँदै जान्छ. Another way to explain what is the Bible, the word law means Torah. अब यहाँनिर व्यवस्था भनेर भनेको छ वचनलाई बाइबललाई. बाइबलमा अर्को भाषामा त्यसलाई टोरा भनेर भनिन्छ. It's a Hebrew word. हिब्रूमा चाहिँ उनीहरूले टोरा भनेर भन्छ. Okay, there is another law, but that's not the Torah. It's the law of the Pharisees. It's their oral law. अब हेर्नुहोस् है त अर्को पनि व्यवस्थाको पुस्तक छ. त्यो चाहिँ पुस्तक होइन. व्यवस्था छ. त्यो चाहिँ फरिसीहरूले ल्याएको है. उनीहरूले मौखिक उनीहरूले ल्याएको उनीहरूले आफ्नै मुखले मानिसहरूलाई सिकाएको व्यवस्था पनि छ. That is not what we are talking तर about. फरिसीहरूले सिकाएको व्यवस्थाको बारेमा हामीले कुरा गरेको When होइन. the Bible says law, it's talking about two different laws. So we need to know the context. One is the law of the Pharisees, one is the law of God. व्यवस्था भन्ने बित्तिकै नियम अथवा कानुन भन्ने हामी बुझ्छौँ. अनि बाइबलमा जब पनि व्यवस्था भनेर भन्छ नियम कानुनहरू भनेर भन्छ त्यहाँ दुई प्रकारको हुन्छ. हामीले बुझ्नुपर्छ कुन चाहिँ सन्दर्भमा परमेश्वरले कुन चाहिँ कानुन कुन चाहिँ व्यवस्थाको कुरा गर्नुभएको भनेर. So when we are talking about Torah or the Bible, we're talking about God's divine law, God's instructions. परमेश्वरले दिनुभएको अर्ती परमेश्वरले दिनुभएको निर्देशन जसलाई चाहिँ टोरा भनेर भनिन्छ हिब्रू भाषामा. अनि यहाँनिर चाहिँ त्यसैलाई व्यवस्था परमेश्वरको व्यवस्थामा त्यसले दिनरात मनन गर्छ भनेको छ. त्यसको कुरा गर्दैछौँ हामीले. When we live our life according to the Bible, जब बाइबल अनुसारको जीवन हामी जिउँछौँ. Jesus said, you are a wise person who built his house on rock. When the storm comes, you won't fall down. अनि येशूले भन्नुहुन्छ कि वचन अनुसार जीवन जिउने व्यक्ति चाहिँ चट्टान माथि घर बनाउने व्यक्ति जस्तै हो. उसको जीवनमा पनि जीवनमा आइपर्ने आँधी बेरी र पानी बाढी आउँछ तर उसले आफ्नो घर चाहिँ येशूमाथि वचनमाथि बनाएको कारणले गर्दा उसको घर तोडिँदैन भनेर भनेको छ. But a foolish person builds their life on their own ideas, their own tradition, culture, ideas, law, culture, whatever. तर मूर्ख मान्छेले चाहिँ आफ्नो जीवन परम्परा संस्कृति आफूलाई जे मन पर्यो त्यो आफ्नो सोचाइले भ्याए अनुसार त्यही प्रकारले आफ्नो जीवनलाई निर्माण गर्छ. मूर्ख मान्छेले चाहिँ They are like a foolish man who built his house on sand. When the storms come, their whole life becomes a failure. अब यिनीहरू चाहिँ यस्तो मूर्ख मान्छे जस्तो हो जसले आफ्नो घर चाहिँ बालुवामाथि बनायो. जीवनमा उसलाई पनि बाढी आइपर्छ पानी आउँछ आँधी बेरी आउँछ तर बालुवामाथि अघि भनेका कुराहरूमाथि आफ्नो जीवनलाई बसालेको कारणले गर्दा उसको घर चाहिँ भत्किन्छ. The word Torah is a Hebrew word. टोरा
भनेको हिब्रू शब्द हो and it's made up of 2 letters and 1 word. अनि हेर्नुहोस् है टोरा चाहिँ के हो भने अघि हामीले भजन सङ्ग्रहमा पढ्यो नि भजन सङ्ग्रहमा दिनरात परमेश्वरको व्यवस्थामा मनन गर्छ भने छ यो व्यवस्थालाई नै हिब्रू शब्दमा चाहिँ टोरा भनेको हो अनि यो टोरा भन्ने शब्द चाहिँ 2वटा अक्षरले बनेको एउटा शब्द हो The first alphabet it's made in is written in is the word tav, which means cross or covenant. पहिलो हिब्रूको त्यो अक्षर चाहिँ ताव भन्ने अक्षर रहेछ हाम्रो क ख ग घ भनेको जस्तै हो हिब्रू एउटा अक्षर उहाँले भन्दै हुनुहुन्छ जसलाई ताव भनिन्छ तावको अर्थ चाहिँ Cross or covenant. तावको अर्थ चाहिँ क्रुस अथवा करार पनि अरे ताव भन्ने अक्षरको नै अर्थ And then the next 2 alphabet forms the word or, which is the Hebrew word for light. अनि अर्को चाहिँ ओर भन्ने अक्षर छ जो चाहिँ हिब्रूमा ओर भनेको अर्थ चाहिँ ज्योति हो And then the last alphabet is he, which means a window. अनि अन्तिम अक्षर चाहिँ रहेछ हे त्यो चाहिँ त्यसको अर्थ चाहिँ झ्याल हो अहिले चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भने हिब्रू भाषामा टोरा कसरी लेखिन्छ त्यो कुन कुन अक्षरले बनिन्छ एक एकवटा अक्षरको अर्थ उहाँले बताउनु भयो पहिलो चाहिँ उहाँले के भन्नुभयो क्रुस अथवा करार अर्थ हो एउटा अक्षरको अर्थ अर्को चाहिँ रहेछ अर्को चाहिँ और भनेको चाहिँ ज्योति अथवा प्रकाश रहेछ अनि ज्योति रहेछ अनि अन्तिम चाहिँ हे means prakash or अनि revelation. अन्तिम चाहिँ हे त्यो चाहिँ प्रकाश अरे है झ्याल प्रकाश हो भनेर उहाँले भन्दै Okay, हुनुहुन्छ so टोरा let's do some actions together. र सबैजना मिलेर एउटा एक्सन गरौँ है त Tav means cross. ताव भनेको क्रुस हो भन्नुहोस् त Let's all make a cross. लु त क्रुस देखाउनुहोस् त Okay. What is the cross? It's our covenant with God. है क्रुस भनेको के हो परमेश्वरसँग हाम्रो करार हो And the next word is or, which means light. अनि अर्को चाहिँ ओर भनेको चाहिँ ज्योति हो ज्योति Yes, we can see, with our eyes when it's light. है जब उज्यालो हुन्छ तब हाम्रो आँखाले देख्न सक्छ नि अँध्यारोमा देख्दैन त्यही कारण त ज्योतिको लागि उहाँले यसो गर्दै हुनुहुन्छ है And then the last word is a window or revelation. अन्तिम अक्षर जसको अर्थ चाहिँ झ्याल अथवा प्रकाश हो Okay, so everybody cross, सबैले भन्नुहोस् त क्रुस light, ज्योति and a window or revelation. झ्याल अथवा प्रकाश Okay, everybody is not doing it. Let's do it again. खै यहाँबाट हेर्दा सबैले गरेको जस्तो त देखिँदैन लु न हौ सबैजनाले गरौँ न बसी नै गरौँ Now everybody cross. सबैले क्रुस देखाउनुहोस् त क्रुस ठिक्कै गर्नुभयो Okay, the next is light. ज्योति छ भने हामी देख्न सक्छौँ ज्योति And then window or revelation. त्यस पछाडि झ्याल अथवा प्रकाश So what does Torah mean? टोरा व्यवस्था भनेर जो यहाँ भनेको छ नि होइन भजन सङ्ग्रह 1 मा व्यवस्था भनेको के रहेछ त व्यवस्थाको अर्थ के हो रहेछ त The cross is our covenant, क्रुस चाहिँ हाम्रो करार हो through which we get the light of God's revelation for our lives. है क्रुस चाहिँ हाम्रो निम्ति करार हो जसको माध्यमद्वारा परमेश्वरले हाम्रो जीवनको लागि ज्योति हाम्रो जीवनको लागि प्रकाश दिनुहुन्छ And with that light and with that revelation, if we walk, our hands will become golden hands, successful in all we touch, or whatever we touch will be famine or full of failure. परमेश्वरले दिनुभएको ज्योति परमेश्वरले दिनुभएको प्रकाश अनुसार यदि हामी जीवन जिउँछौँ भनेदेखि चाहिँ हाम्रो हातहरू यस्तो खाले हातहरू हुनेछ जेमा हात हाले तापनि त्यो सफल हुने चाहिँ तब हाम्रो हातहरू बन्नेछ God told the prophet Jonah to go and preach to the people of Nineveh. परमेश्वरले योना अगमवक्तालाई निनवेका मान्छेहरूलाई गएर प्रचार गर भनेर भन्नुभयो Jonah did not want to go योनालाई जाने मन थिएन because Nineveh had killed
persecuted and destroyed many of the people and the places of God. योना चाहिँ किन जानु मानेन भन्दाखेरि ऊ जान भन्दा अगाडि चाहिँ निनवेका मान्छेहरूले धेरैजना अगमवक्ताहरूलाई जसलाई परमेश्वरले पठाउनु भएको थियो मारिसकेका थिए। त्यही डरले पनि योना चाहिँ जान मन पराएन। And see, Jonah was a person who, even though God spoke to him, he did not live in obedience. He lived in disobedience to what God told him to do. त्यही कारणले गर्दा योना चाहिँ परमेश्वरले के गर्नु भनेर भनिसक्दाखेरि पनि उसले चाहिँ आज्ञा पालन गरेन र उसले चाहिँ आफूलाई जे खुसी लाग्यो त्यही नै गर्यो। परमेश्वरले भनेको कुरा उसले मानेन। And because of his disobedience, the enemy had an open door to come in and do bad things in his life. अनि अब उसले नै आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा शत्रुले मौका पायो उसको जीवनमा आएर केही नराम्रो काम गर्नको निम्ति। In Jonah chapter 1 verse 3, योना 1:3 मा it says, when God's word came to Jonah to go to Nineveh, जब निनवे जानु भनेर परमेश्वरको वचन योना कहाँ आयो, Jonah got up and got into a boat and went in the opposite direction to Tarshish. योनाले के गर्यो, वचन आयो जुरुकै उठ्यो र एउटा ढुङ्गामा चढेर परमेश्वरले जुन दिशातर्फ जानु भन्ने भएको थियो त्यसको ठ्याक्कै उल्टो तार्सिसतिर उ लाग्यो। And it says in Jonah 1 verse 3, and he ran away from the presence of Jehovah God. योना 1:3 मा लेखेको छ परमेश्वरको उपस्थितिबाट उ भाग्यो भनेको छ। And whatever he touched after that became famine. अनि त्यस पछाडि चाहिँ उसले जे छुए तापनि त्यहाँनिर अनिकाल परेको हामी देख्छौँ। It became so bad उसको जीवनमा त्यहाँबाट यस्तो नराम्रो घटनाहरू घट्यो, यति डरलाग्दो भयो that the boat that he was traveling in almost capsized and everybody drowned because the enemy had an open door to destroy their lives and the boat because he was disobeying God. यति साह्रो डरलाग्दो भयो कि ऊ चढेको डुङ्गा चाहिँ अब पल्टिएर ऊ मात्र हैन ऊ भएको त्यो जहाजको सबैजना पनि मर्ने परिस्थिति आइपर्यो है त। And it came to a point when then Jonah said, I know what's the problem. I am the problem. अनि यस्तो भयो योनाले भन्यो यो समस्याको जड के हो मलाई थाहा छ, म नै हो, यो सबै समस्याको जड म नै हो भनेर योनाले तब भन्छ। I know what is the problem. The problem is that I am disobeying God's word. उसले के भन्छ समस्या के हो त्यो मलाई थाहा छ। समस्या के हो भने परमेश्वरले जे गर भन्नु भएको छ मैले त्यो नगरेको त्यो नै समस्या हो भनेर योनाले भन्छ। The people didn't believe him. है मान्छेहरूले उलाई पत्याएन। But the boat became so dangerously going to go underwater that they said, I think you are right. अनि उनलाई पहिला मान्छेहरूले त पत्याएन, तर अब उसँग भएको मान्छेहरू पनि उनीहरूको जीवन पनि खतरामा पर्यो। अब डुङ्गा नै भत्केर सबैजना मर्नु पर्ने परिस्थिति आइपर्यो र लास्टमा गएर चाहिँ उनीहरूले के भन्छ सायद उसले भनेको ठिकै होला भनेर चाहिँ अब उसलाई नै पानीमा फाल्दिनु पर्छ भन्ने त्यहाँनिर सुझाव आउँछ। Jonah chapter 1 verse 15. Let's turn there. योना 1:15 हामी हेरौँ है त। Look, it was the end, almost the end of his life. अनि त्यहाँनिर हामी उसको जीवनको झन्डै झन्डै अन्तिम हामी देख्छौँ। Jonah 1:15 says, so they took up Jonah and cast him forth into the sea, and the sea ceased from its raging. Okay, just a second. Jonah 1:15. Jonah 1:15. Okay, योना 1:15 मा यसरी लेखिएको छ, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो भनेर भनेको छ। Now it's so funny that until he was in the boat and the people in the boat were in danger of losing their lives. अब यो कस्तो अप्ठ्यारो र हाँसउठ्दो पनि लाग्छ, जबसम्म योना त्यो डुङ्गामा थियो
त्यो डुङ्गाई पनि अब भत्किने र डुङ्गामा भएको सबैजना पनि मर्नु आँटेको परिस्थिति थियो जबसम्म योना त्यहाँनिर थियो। Some people are like that. कोही कोही त मान्छेहरू यस्तै हुन्छ। When they're in a church, कोही कोही मान्छेहरू एउटा चर्चमा छ भने or even children and parents in a home, अथवा उनीहरूको घरमै पनि है आमा र छोराछोरीहरू हुन्छ, त्यहाँ कोही कोही मान्छेहरू यस्तो हुन्छ whenever that person is in the house, they're either breaking something or something is going wrong. Those people are not a blessing in that home or in that church. कोही कोही मान्छेहरू यस्तो खालके हुन्छ कि उनीहरू न मण्डलीको लागि आशिष हो न आफ्नो परिवारको लागि आशिष हो। घरमै पनि उनीहरूले केही न केही बिगार गरिरहेको भत्काइरहेको है, मण्डलीमा पनि केही न केही बिगार र भत्काइरहेको यस्तो खालके मान्छेहरू पनि हुन्छ। And when this thing happens, अनि जब यस्तो कुरा हुन्छ, when they throw him out of the boat, जब योनालाई पनि समुद्रमा उनीहरूले डुङ्गाबाट निकालेर फाल्दिए, the whole storm in the sea comes to an end. योनालाई फाल्ने बित्तिकै त्यहाँनिर आएको आँधी पनि शान्त हुन्छ। This is true with many believers' lives. धेरैजना विश्वासीहरूको जीवन पनि यस्तै नै हुन्छ है। As pastors, पास्टरहरू भएको नातामा, as church leaders, मण्डलीको अगुवाहरू भएको as नातामा, elders and deacons, विशेष मण्डलीको एल्डरहरू डिकनहरू, sometimes we think if we have a big church and a lot of people in church, we are blessed. कोही कोही बेला त यस्तो लाग्छ कि ठुलो मण्डली भए, थुप्रै विश्वासी भए चाहिँ कस्तो आशिषित भइन्थ्यो होला जस्तो त लाग्छ। 3 million people were traveling from Egypt to the promised land. तपाईँलाई थाहा छ 30 लाख जति मान्छे चाहिँ वास्तवमा मिश्र देशबाट प्रतिज्ञाको भूमितिर गएका थिए। And one person, Achan, he sinned by keeping the gold and the idols for himself. तर त्यत्रो जना मान्छेमा एकजना मान्छेले पाप गर्यो, आकान है, उसले चाहिँ आफ्नो लागि त्यो सुनको मूर्तिहरू चाहिँ लोभ गरेर राख्यो। After they defeated Nineveh, after they defeated Jericho, यरियोलाई कस्तो राम्रो प्रकारले उनीहरूले जितिसकेपछि उसले एउटा मूर्ति चाहिँ लुकाएर राख्यो। and because of that one person, 3 million people got defeated in a small village called Ai. हेर्नुहोस् है त, कत्रो ठुलो सहर यरियो सहरलाई कस्तो भयङ्कर प्रकारले उनीहरूले जिते, तर त्यस पछाडि आकान भन्ने एकजनाले पाप गर्यो, मूर्ति लुकायो। अनि के हुन्छ भनेदेखि त्यत्रो ठुलो सहरलाई जित्ने मान्छेहरूले एउटा सानो गाउँ अय भन्ने एउटा सानो गाउँमा चाहिँ उनीहरू हारे। One of my friends, मेरो एकजना साथी, God told him मेरो एकजना साथीलाई परमेश्वरले यसो भन्नुभयो रे, to work in a place called Uttar Pradesh. उत्तर प्रदेश भन्ने ठाउँमा चाहिँ काम गर्नु भनेर चाहिँ परमेश्वरले अगुवाई गर्नु पर्यो उसलाई। But he was disobedient to God. तर उसले परमेश्वरको आज्ञा पालन गरेको थिएन, त्यहाँ सेवाकाई गर्न जान उसलाई मन थिएन। Instead of working for God in Uttar Pradesh, he went to a place called Orissa in India. अनि उत्तर प्रदेश जानुको सट्टा उडिसा भन्ने ठाउँमा पो उसले सेवाकाई गर्न गएछ। In him and his team, they had one failure after another till they had to run away because the landlord chased them away from Orissa. अनि तर गएर सेवाकाई त सुरु गर्यो, तर यो पनि हुँदैन, त्यो पनि हुँदैन, यता पनि फेल खाने उता पनि फेल खाने गरेर अन्तिममा उनीहरू उडिसाबाट भागेर निस्किनु पर्यो। उनीहरूको घरफेटीले नै उनीहरूलाई लखेटेर निकाल्यो अरे त्यहाँबाट। Still he didn't obey God by working in Uttar Pradesh. अझै पनि उसले उत्तर प्रदेशमा परमेश्वरले उसलाई अगुवाई गरेको कुरोलाई पालन गरेन। So he went to Delhi and started working in a sushi restaurant which gives fish items. अनि त्यस पछाडि उसले दिल्लीमा गएर एउटा रेस्टुरेन्ट जसमा सुशी अथवा त्यो माछाको खानेकुरा बेच्थ्यो, त्यहाँनिर गएर उसले काम गर्न थाल्यो। The moment he joined that restaurant was going in loss after loss after loss after loss. तर अब त्यो रेस्टुरेन्टमा उसले काम त थाल्यो, तर उसले जोइन गरेको देखिनको लिएर त्यो रेस्टुरेन्ट चाहिँ चल्नु छोडेको अरे, एकदमै खाली नोक्सानी मात्रै हुन थाल्यो रे। And the restaurant was a very big restaurant in Delhi.
Many people like to eat sushi type of fish. अनि त्यो एकदमै ठुलो रेस्टुरेन्ट थियो दिल्लीमा धेरैजना मान्छेलाई सुशी खानेकुरा जापानिज खानेकुरा मनपर्छ एकदमै चल्ने रेस्टुरेन्ट हो पहिला And finally, it was so much a loss, he decided to go to meet his uncle in Chennai. अनि अब लास्टमा गएर त्यो रेस्टुरेन्ट एकदमै नोक्सानीमा पर्न थाल्यो रे अनि एकचोटि चाहिँ ऊ चेन्नईमा उसको अङ्कललाई भेट्नु गएको रहेछ He left the restaurant. अनि उसले अब रेस्टुरेन्ट त ओह्रालो लाग्नु थाल्यो है त्यही कारण गर्दा उसले त्यो कामै छोडेर ऊ चेन्नईमा आफ्नो अङ्कललाई भेट्नु गएछ After he was 1 week in Chennai, when he phoned his former colleagues, they said the business started becoming fantastic. In 1 week, the business did so much business that it never did in one whole year. तर कस्तो अचम्मको कुरो चाहिँ के भएछ भने जसो उसले काम छोड्यो दिल्लीमा काम छोडेर ऊ चेन्नई गयो चेन्नई गएर 1 हप्ता पछि उसले आफ्नो साथीभाइलाई दिल्लीमा फोन गर्दा चाहिँ भनेछ 1 हप्ता जति भयो रेस्टुरेन्ट फेरि मज्जाले चल्न थालेको छ भनेर भनेछ उसले काम छोडेको 1 हप्ता पनि भएको छैन ओह्रालो लाग्दै गरेको बिजनेस फेरि उकालो लाग्नु थालेछ He still didn't obey God. है तरै पनि उसले परमेश्वरले उलाई के गर भनेको छ त्यो चाहिँ उसले आज्ञा पालनै गरेको छैन He said to his uncle, get me a job in Dubai. I want to go there and work. अनि उसले चेन्नईमा भएको उसको अङ्कललाई भनेछ मलाई काम खोजिदिनु न हौ दुबई गएर काम गर्नु पर्यो भनेर भनेछ And his uncle had a travel agency and he sent hundreds of people to Dubai to work. अनि अङ्कलको चाहिँ ट्राभल एजेन्सी रहेछ उसले चाहिँ सयौं मान्छेहरूलाई पठाइसकेको रहेछ दुबईमा काम गर्नको लागि And no matter how many months the uncle tried to get him a job, no job opened for him. तर कस्तो अचम्म कति ट्राई गरेछ दुबईमा काम लगाइदिउँ भनेर महिनौं भइसक्यो तर केही प्रबन्धै नमिल्ने अरे कसो गरेर उलाई दुबई जानको लागि प्रबन्ध नै And नमिल्ने he worked and he worked and he worked and he worked अनि उसले काम गर्यो with all his contacts. भनेको चाहिँ काम गर्यो भनेको चाहिँ अब जति कन्ट्याक्टहरु छ उले चिनेको मान्छे चिना जाना आए त पुरै कोसिस गर्यो But they could not get a job for him in Dubai. तर कति चिनेको मान्छेहरुलाई यता ट्राई गर्दा उता ट्राई गर्दाखेरि पनि दुबईमा पटक्कै कामै लाग्दै नलागेको Finally, he obeyed God and he went back to Uttar Pradesh. And now he's running a Bible school over there with his wife and his children successfully. अनि अन्तिममा गएर उसले उत्तर प्रदेश गएछ ऊ अनि अब अहिले बुढी अनि उसको नानीहरुसँग मिलेर त्यहाँनिर एउटा बाइबल कलेज चलाइरहेको छ मज्जाले परमेश्वरको सेवा गरिरहेको छ उत्तर प्रदेशमा Many people are helping him. धेरै जना मान्छेहरूले उलाई सहायता गरिरहेको छ He has also asked me, come teach in my Bible school. अनि उसले मलाई पनि हाम्रो बाइबल स्कुलमा आउनुस् न पढाउनुस् भनेर मलाई बोलाउनु भएको When छ the lockdown is over, I'm planning to go. अनि यो लकडाउन सक्ने बित्तिकै म गएर पढाउने योजना बनाउँदै छु When we obey God, जब हामी परमेश्वरको आज्ञा पालन गर्छौं by giving our time, talent, treasure and money to build his house, कसरी भन्दाखेरि चाहिँ हाम्रो समय सिप सम्पत्ति रुपैयाँ पैसाले जब हामी परमेश्वरको घर निर्माण गर्छौं to build his family, हामी जब उहाँको परिवारलाई निर्माण गर्छौं to build his kingdom, परमेश्वरको राज्यलाई निर्माण गर्छौं to build his body, परमेश्वरको शरीरलाई हामी निर्माण to गर्छौं beautify his bride, उहाँको दुलैलाई हामी सुन्दर बनाउँछौं whatever we touch will become heaven on earth. तब मात्र हाम्रो हातहरु यस्तो खालके हातहरु हुन्छ जेमा हातलाई हाल्छौं नि हामी त्यो चाहिँ स्वर्गै बन्छ अथवा आशीषित हुन्छ सफल हुन्छ So I want to encourage you. म तपाईहरु सबैजनालाई उत्साह दिन I want to चाहन्छु challenge you. म तपाईलाई चुनौती पनि दिन This चाहन्छु may be a lockdown, हुन सक्छ हो अहिले यो लकडाउनको समय हो but God's family is never locked down. तर याद राख्नुहोस् परमेश्वरको परिवार कहिले पनि लकडाउनमा हुँदैन The families of God are house to house, never locked down. परमेश्वरको
परिवार परमेश्वरको राज्यको काम घर घरमा भइरहेको छ परमेश्वरको राज्यको कामलाई लकडाउन परेको छैन So you can pray in your house for the people of God. है तपाईले आफ्नो घरमा बसेर परमेश्वरका जनहरुको लागि प्रार्थना गरिदिनु Use your time for that. तपाईको समयलाई तपाईले बढी प्रार्थना गर्नको लागि निम्ति प्रयोग गर्नुहोस् Go online and encourage and disciple one another. अनलाइनै भए तापनि एकअर्कालाई उत्साह दिनुहोस् नयाँ नयाँ विश्वासीहरूलाई कमजोरी विश्वासीहरूलाई बलियो पार्ने काम चेला बनाउने कामहरू When you गर्नुहोस् go to the shops to buy vegetables, share the gospel with them and bring them into the family of God. Ani- They are the lost sons of God. नजिकैको ठाउँमा भए तापनि सब्जीहरू किन्नु जाँदाखेरि पनि त्यो दोकानेहरूलाई पसलेहरूलाई पनि सुसमाचार सुनाउनुहोस् उनीहरू परमेश्वरका हराएका छोराछोरीहरू हुन् उनीहरू पनि परमेश्वरको परिवारमा आउनुपर्छ जोडिनुपर्छ Study the Bible with one another. एकअर्कासँग मिलेर परमेश्वरको वचनको अध्ययन गर्नुहोस् Meditate on the Bible so your mind will become the mind of Christ and your lifestyle will become the lifestyle of Christ. परमेश्वरको वचनमा मनन गर्नुहोस् ताकि तपाईको मन ख्रीष्टको जस्तै भएको होस् तपाईको जीवन शैली पनि ख्रीष्टको जस्तै भएको होस् Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ Lord, make our hands golden hands. प्रभु हाम्रो हातहरूलाई सुनौलो बनाउनुहोस् Let our hands not be hands of famine. हाम्रो हातहरू अनिकाल परेको हात नभएको होस् In the day of Haggai, many people stopped building the kingdom of God and their hands became full of famine, put there by the enemy Satan himself. हगाईको पुस्तक यो लेखिएको समयमा पनि परमेश्वरका जनहरू धेरैजना यस्तै नै भएका थिए अल्छे भएका थिए परमेश्वरको राज्यलाई विस्तार गरिरहेका थिएन र उनीहरूको हातमा चाहिँ दुष्टले अनिकाल ल्याउने मौका पाएको थियो Lord Jesus, प्रभु येशू we want to obey you हामी तपाईको आज्ञा पालन गर्न चाहन्छौँ by using our time, talent, treasure and money. हाम्रो समय सिप रुपियाँ पैसा सम्पत्तिलाई हामी प्रयोग गर्न चाहन्छौँ So that we can build your body, त्यो चाहिँ तपाईको शरीरलाई निर्माण गर्नको निम्ति beautify your bride तपाईको दुलाईलाई सिंगार्नको निम्ति before you come back to earth. तपाई पृथ्वीमा फर्केर आउनुभन्दा अगाडि In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ Amen. आमेन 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 Jai Masih. जय मसीह सबैजनालाई जय मसीह यो